नमस्ते म विश्वगुरुको तर्फबाट काष्ठमण्डप टेलिभिजन हेरेर बस्ने विदेश सुदेश जाँदा बस्नुहुन्छ उहाँहरूको जय होस् कल्याण होस्। अब चाहिँ किनभनेदेखि पूर्णिमाको दिन चलिराख चाहिँ आइराखेको छ। हामीले 72 घन्टा अगाडि नै पूर्णिमाको चाहिँ रूपलाई परिवर्तन देवताले गराउने जमलको गरिराखेका छन्। किनभने अहिले नारायण थानको नारायणको पूजा गर्ने विभिन्न अब तुलसी मैयाहरूको चाहिँ पूजा गर्ने, तर यहाँ विवादान भन्नुहुन्छ तुलसीलाई जुनै पनि देवी मातापिता जुनै पनि भक्त हुनुहुन्छ जुनै पनि प्रकारको विवादान एकताली भइसकेपछि दोबारा विवाह गर्न हुँदैन भनेर हामीले विभिन्न प्रकारले हजुरहरूलाई जानकारी गराइराखेका छौँ। विशेषतः गरी म के भन्न चाहन्छु भने यिनै कुरामा र अहिलेको जुन समसामयिकमा चाहिँ अलिकति थोरै राजनीति पक्षलाई पनि यसमा जोड्ने छु, किनभने मलाई स्वदेश विदेशबाट यहाँ बस्ने जुन यो भूमिमा बस्ने भक्तजनहरूले विदेशका भक्तजनहरूले के भनी बक्सिनु भएको छ भने यहाँबाट जाने बालबच्चाहरू जाने भक्तहरूले के भनी बक्सेको छ भने यस सृष्टिमा चाहिँ अलिकति के भएको हो यस विषयमा पनि हजुरले केही बोली बक्सियोस् भनेर चाहिँ भन्नुभएको छ। म भक्त हुँ, मलाई विभिन्न प्रकारको चाहिँ पश्चिमी दिशाबाट दक्षिण दिशाबाट उत्तर दिशाबाट पनि भक्तजनहरूले मलाई चाहिँ यो सल्लाह सुझाव दिनुभएको छ, र विशेष गरी मलाई चाहिँ एउटा तपाईँको भक्तले चाहिँ दिनमा कहिलेकाहीँ 2-3 कल पनि विदेशबाट 4-5 भक्तहरूले गरिराख्नु भएको छ भने यहाँ बस्ने भक्तजनहरूले पनि गरिराख्नु भएको छ, र विशेष गरी जुन नारायणी नदीहरू बगेर जाने ठाउँका भक्तहरूले पनि मलाई धेरै चाहिँ फोन गर्नुभएको छ। उहाँको पनि म केही चाहिँ राख्नेछु, उहाँले भनेका कुराहरूलाई पनि मैले समावेश गर्नेछु भन्ने मेरो जमलको रहेको छ। र विशेष त गरी काष्ठमण्डप टेलिभिजनको जुन चाहिँ संस्था खोलेर बस्ने भक्तजनहरूको जय होस् कल्याण होस्, किनभने हामी भगवान्को भक्तिको कार्यक्रम चलाउन दिनुभएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छौँ। देवी माता पिताको तर्फबाट उहाँहरूको जय होस् र कल्याण होस् भन्ने कामना गर्न चाहन्छु। अनि त्यस्तै गरी काष्ठमण्डप टेलिभिजनबाट हरेक कार्यक्रमहरू चलाउने जुन भक्तहरू हुनुहुन्छ उहाँहरूको पनि कल्याण होस् रक्षा होस्, सबैले चाहिँ माया र ममता गरौँ भन्ने भावना रहोस्। त्यसै गरेर म विशेष गरी यो चाहिँ जुन नारायण थानको देव नारायण विभिन्न प्रकारका शक्तिपीठहरूमा पूजा अर्चना गर्दाखेरि भक्तहरूले के गल्ती गरेका छन् भन्ने कुरा पनि यो निष्कर्ष आज म हजुरहरूको मार्फत जानकारी दिनेछु। विशेष त गरी यो चाहिँ हामीले प्रवचन दिने पनि अहिले फरक धारको रूपमा लगेका छौँ, किनभने हाम्रा भक्तहरू सबै बिग्रे, सबै चाहिँ मासिन लागे, सबै चाहिँ कुलतको बाटोमा हिँडेका छन्। तिनीहरूलाई हामी चाहिँ भगवान्को भक्तले खबरदारी गर्ने हो। भगवान्को भक्तले चाह्यो भने यो भूमिलोकमा चाहिँ एउटा कुर्चीमा बसेर पनि उसले चाहिँ सबै भक्तलाई मिलाएर लान सक्छ, र हामी भगवान्का भक्ति भएका भक्तहरू एकजुट हुनु हो भने हामी चाहिँ पल्लो छिमेकीले ओल्लो छिमेकीले कसैले पनि आँखा लगाउँदैन भन्ने कुराहरू पनि हजुरसँग म राख्नेछु। विशेष गरी यो 5 दिनसम्म मैले यस कुरालाई अत्यन्त फलो गर्नेछु, र विशेष गरी जुन काठमाडौँ नगरीयवासीहरूलाई म विनम्र के अनुरोध गर्न चाहन्छु भने मैले एउटा भगवान्को नाममा एउटा झुपडी बनाउने व्यवस्था गरेको छु। हजुरहरूले पनि कुनै चाहिँ आर्थिक सहयोगहरू गरेर कुनै तपाईँको चाहिँ एउटा भूमि आमालाई अलिकति दिएर हुन्छ कि कसरी हुन्छ यो गर्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरी म के भन्न चाहन्छु भने यो काठमाडौँ नगरीयामा चाहिँ 33 कोटी देवी देवताहरूको चाहिँ एकै पटकमा बसेको कारणले गर्दा अहिलेसम्म हामीलाई कुनै पनि नगरीयले आक्रमण गर्न सकेको छैन। त्यस कारणले यो स्वर्गको पवित्र घरमा हाम्रो कली माताको सानो झुपडी भएको घरलाई हामीले माया गर्नुपर्छ। मलाई अन्य भूमिका भक्त अन्य चाहिँ छिमेकी भक्तहरू अन्य छिमेकी लोकमा गएका हाम्रा यहाँका सुपुत्र सुपुत्रिनीहरूले के भनी बक्सिनु भएको छ भने हामीलाई यहीँको शास्त्र अनुसारको यहीँको प्रावधान अनुसारको केही कुरा होस् भक्तजन भन्नुभएको छ। म भक्त हो, म कुनै पनि गुरु होइन, कुनै पनि माता होइन, कुनै पनि पिताको म नाम लिन चाहन्न, कुनै पनि माताको नाम लिन चाहन्न, तर थोरै माताहरूको नाम चाहिँ यसपालि 5 दिनसम्म मैले जोड्ने जमलको गरेको छु। र विशेष गरी हामीले जुन पूर्णिमाको चिज हुन्छ पूर्ण धानको चिज कुल देवतालाई पूजा गर्ने बलि चढाएर फुला पूजा गर्ने होइन,
कुलदेवतालाई पूजा गर्ने भनेको चाहिँ के भने देखि एउटा तपाईको मनै देखि हृदय देखि नै देवतालाई सम्मानको रूप हेर्नु पर्यो मायाको रूप हेर्नु पर्यो र कुलदेवताको जसले पूजा गर्छ त्यसको घरमा अबको लोकमा रक्षा हुनेछ हाम्रो सन यो भूमि स्वर्ग जस्तो पवित्र घरमा आतंक हुन थालो हत्या हिंसा हुन थालो भनी देखि भक्ति गर्ने कुलदेवतालाई सम्झिने हाम्रो कुलको पावधानलाई पूजा गर्नु पर्यो त्यो पूजा गर्ने कुललाई कसरी भने तपाईको अन्नपूर्ण आमा भिजारा पनि होइन कुललाई बलि दिएर कुल खुशी हुन्छन् भन्नेन कुललाई बलि दियो भने जन क्रुद्ध हुन्छन् कुल भनेको के हो भने महादेव हुन् महादेवको पहिलो रूप प्रधानको रूप र सृष्टि जगतलाई नै रक्षा गर्ने कुल देवता र महामाया आमा हुन् भन्ने कुरा सबैले बुझिराख्नुस् म यो आज अत्यन्त हजुरहरूले गरेको गलत गर्नु भएको छ जुन कुल देवताहरूको पूजा गर्न विभिन्न प्रकारको देवी देवी मातापिताहरूकोमा बलि चढाउनु र कुल देवतालाई कुरुत बनाउने कुललाई पूजा गर्दाखेरि बलि हैन कुललाई यति खुशी बनाउनु छ भने नरिवलको जल चढाउने चोखो जल अहिले जल पाइदैन क्या नरिवल पनि त्यो फुटाएर चढाइन्छ त्यो चढाउनु चाहिँ त्यसको जल चढाउने हो हामीले नरिवल लग्यो अनि राख्यो अनि बाहिर ल्याएर फुटायो मन्दिरको चौधानमै फुटाउने जमलको गर्नुपर्छ नरिवलको प्रसाद जल नरिवलको जल बाहिर फुटाउने अनि भित्र लगेर जल चढायो भने त्यो के हो त त्यो त राम्रो होइन त्यो राम्रो सोच होइन राम्रो विचार होइन बाहिर त जुन भक्त पनि आएको हुन्छ छाता छुत्ता हुन्छ भनेर भन्छन् नि त्यो छाता छुत्ताको होइन किनभने भित्रबाट ल्याएर फेरि बाहिर लगेर फुटाउनु भनेको चाहिँ त्यो राम्रो होइन स्वाभाविक होइन र भित्र जहाँ मन्दिरको दौरान छ देवताको त्यहीँ नै तपाईँले पूजा गर्ने त्यहीँ नै नरिवलको जल चढाइदिने भगवानहरू सबै भक्तले पूजा गर्न पाउनु पर्यो क्या यहाँ चाहिँ न्यावारी जातिले पूजा गर्ने विभिन्न जात जातिकाहरूका चाहिँ गुरुहरू जुन भन्छन् ती गुरु र पुजारी होइनन् त्यहाँ बस्ने पुजारीले भगवानको नाममा लुट्नेको काम गरेको छ त्यहाँ बस्ने गुरु भन्छन् गुरुले पनि लुट्नेको काम गर्नुभएको छ यो भगवानको कुल पूजा भनेको कस्तो प्रकारको हुन्छ पहिला गणेशम पर्वालाई पूजा गर्दै कुल देवता 33 कोटि देवी देवता र गणेश र कुललाई पूजा गरिसकेपछि 33 कोटि देवी देवता मैले जे जानी हजुरलाई त्यही चढाएँ तन मन चोखो चढाउँछु मेरो जिन्दगी खाली आएको छु खाली हात जानी हो लानु केही रहेनछ भगवान यति भन्न हामी नसक्ने कस्तो असमर्थ कस्तो लाजमर्दको यस प्रकारको सुगन्ध अब हाम्रो यो सृष्टि भूमि लोकमा भनौँ यो हाम्रो चाहिँ पवित्र चाहिँ स्वर्गको लोकमा फुल जस्तो सुन्दरताको यो एउटा फुल छ हाम्रो यो फुलमा हामी सम्पूर्ण भक्तजनहरू अटाउनु पर्यो क्या कर्म जुनेसुकै गर्नुहोस् धर्म जुनेसुकै गर्नुहोस् तर यो फुलको थुङ्गाभित्र यो कोपिला हो यो मैले अहिले हजुरलाई यो नक्सा देखाएँ यो कोपिलाको फुलको भित्र सबैजना भक्त मिलेर स्वर्गलोकको बास गरौँ हाम्रो यो सृष्टि लोकलाई आतंक गराउन खोज्नेको आँखा फुटाउने गरी हामीले हान्नु पर्यो हामीले त्यो पावधानको रूपलाई सबैले फुलको साथ जत्रो साथ दिएर हिँड्नु पर्यो मैले हजुरहरूलाई योभन्दा धेरै अगाडि पनि भन्दै आएको छु हाम्रो स्वर्ग जस्तो पवित्र घरमा निकै नोक्सान हुन लागेको छ पवित्र सुन्दरताको घरको आक्रमण हुन लागेको छ भनेर मैले हजुरहरूलाई निमन्त्रण विभिन्न प्रकारको प्रावधानबाट भनिराखेको छु तर हजुरहरू बुझ्नुहुन्न बुझ पचाउनुहुन्छ अनि हामी के गर्छौँ ठुल्ठुलो जमातमा बस्नुभएका ठुल्ठुलो कुर्सीमा बस्नुभएका ठुल्ठुलो पदमा बस्नुभएका अध्यक्ष सदस्य यहाँ विभिन्न प्रकारका पदहरूमा बसिबक्सिनु भएको छ हजुरहरू उहाँहरू के सोच्नुहुन्छ भने यो स्वर्ग जस्तो पवित्र भूमिलाई आक्रमणको शैली बनाउने अनि अन्य भूमिको छिमेकीबाट डलर ल्याएर अनि दरबार बनाउने घर बनाउने झुपडी बनाउने आतंक बनाउने बम गोला बनाउने अनि हाम्रा बालबच्चालाई मार्नेको षड्यन्त्र गर्नुहुन्छ मलाई मारेर हजुरले के पाउनुहुन्छ उसलाई मारेर हजुरले के पाउनुहुन्छ उसलाई गोली ठोकेर हजुरले के पाउनुहुन्छ म यो सोध्न चाहन्छु तपाईँको पनि छोरी हो तपाईँको पनि छोरा हो यो स्वर्ग जस्तो पवित्र घरलाई बचाउनु पर्छ भनेर सडक दौडानमा कराइराख्नु भएको छ यो कराउनु पनि एउटा उमङ्ग हो एउटा खुसीको जमलको हो किनभने नाति र पलातीहरूले
हामीले मास्न लागेका छौँ। स्वर्ग जस्तो पवित्र घरलाई, स्वर्ग जस्तो सुन्दरता आमालाई हामीले मास्न खोजेका छौँ। फुलको सुन्दरताभित्र 33 कोटी देवी देवता रमाई बक्सिन्छ। हाम्रो जताततै गङ्गाको जल हेर्नुहोस्, डाँडा पाखा छहारा गङ्गातिर मैदान, जताततै हाम्रो स्वर्ग जस्तो पवित्र घर छ। हिमाल तराई सबै स्वर्गको पवित्रको भक्तहरू हो, सबै भक्त एकजुट भएर मिलौँ त हामीलाई कुनै पनि चाहिँ छिमेकी वर्गहरूले चाहिँ आक्रमण गर्न खोज्दैन, किनभने हामीमै टुफुट हामी टुटफुट भइसकेपछि छिमेकी वर्गको भक्तले हाम्रो फाइदा लुटिराखेको छ। मैले त्यसैले त भन्छु विभिन्न मिडिया पत्रकारज्यूहरूलाई, विभिन्न मिडिया कर्मीहरूलाई के भन्छु भने, हाम्रो संसारको सृष्टि स्वर्ग लोकको पवित्र घर हो, योभन्दा बेगर हामीले विज्ञापन गर्न हुन्न भन्ने कुरा किन गर्नुहुन्न? हामी कैयौँ चाहिँ तपाईँको चाहिँ विभिन्न प्रकारको प्रावधानमा टेकेर भन्ने गरेका छौँ। भगवानको भक्तिले भनेको कुरा हामीले के भनेका थियौँ भने, योभन्दा चाहिँ 2-3 महिना 1-1.5 महिनाको अगाडि पनि भन्दै गएका थियौँ, हामीले प्रवचन डेली दिँदाखेरि हामी भन्दै गरेका छौँ, सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण दलका दगदानहरू मिलेर एकीकृत भएर जाऊ फुलको जस्तो भनेको थिएँ। तर एकीकृत त भएका छन्, त्यहाँ के को लागि एकीकृत भए भन्ने कुरा चाहिँ म अहिले हजुरलाई प्रश्न आज बुझाउन लागेको छु। त्यहाँ के को लागि एकीकृत भयो भनेदेखि, सम्पत्तिमा त्यहाँ चाहिँ अब विदेशी होइन अन्य भक्त पाहुनाहरूले चाहिँ कति सहयोग गर्छ, त्यो सहयोग गरेको जति हामीले बाँडेर खाऊँ, अनि अहिले यहाँ जुन आमा बुवाहरूबाट कर उठाइएको छ कति चाहिँ खर्च गराउने, अरू जति हामीले लुटेर खानुपर्छ भनेर चाहिँ अहिले धेरै पार्टी पङ्क्तिका सङ्गठनका अध्यक्ष सदस्य त्यो ठाउँमा पुगेर अनि त्यहाँ चाहिँ के राखिएको अरे भने, एउटा चाहिँ रोकडा राखिएको छ, रोकडा बाँड्ने कानुन बनाइएको छ। त्यहाँ न पत्रकारज्यूहरूलाई जान दिनुहुन्छ, विभिन्न प्रकारका सञ्जालहरूलाई जान दिनु हुँदैन। वञ्चित गर्नुभएको छ भने यो त अत्यन्त पापको खेल हो, अत्यन्त दुश्मनका खेल हुने भित्र जुन सर्वदलीय बैठक रे, सर्वदलीय बैठक हो भने सडकमा आएर बैठक बस अनि मात्र सबै जनतालाई हामी यसो गर्न लागेका छौँ भनेर तिमीहरू भन्न नसक्ने, कसको गुखाएर चाहिँ भित्र एउटै कोठामा बसेर सर्वदलीय बैठक हुन्छ? म यो भन्न चाहन्छु सम्पूर्ण या हाम्रा भक्तजनहरूलाई, संसारमा छरिएर बसेका हाम्रो स्वर्ग जस्तो पवित्र घरलाई कुल देवतादेखि लिएर विभिन्न देवगणको शक्तिको उपहारले भनेको छु म आज। हजुरहरू जति विश्वास गर्नुहोस् नगर्नुहोस् मलाई केही मतलब छैन, तर स्वर्ग जस्तो पवित्र घरलाई रक्तपातको मैदानमा बनाउने जुन अहिले दलहरू भएर चाहिँ हाम्रो चाहिँ विभिन्न प्रकारको सर्वदलीय बैठक रे, सर्वदलीय बैठक के एउटा कोठामा गर्ने हो? खुला मञ्चमा गर्न, खुला मञ्च आर्मी चाहिँ त्यो राखेको खुला मञ्चमा गएर सबै यहाँ भएका सम्पूर्ण चाहिँ जिल्लावासीहरू भक्तहरूलाई बोलाएर, जिल्लाका कमिटीका भक्तहरूलाई बोलाएर, धर्म गुरुहरूलाई राखेर, सबै गुरुका तावदानहरू राखेर, सबैलाई राखेर छलफल निष्कर्ष निकाल्ने, अनि त्यो निष्कर्षले के निक्लिन्छ अनि मात्र हामीले सर्वदलीय बैठक त्यहाँबाट जानुपर्छ। हामीलाई हाम्रो यो सृष्टि लोकमा भएका भक्तलाई छर्लङ्ग दुधको दुध पानीको पानी देखाउन सक्नुपर्छ, नत्र भने हेरिराख देव लोकका यी सुपुत्रहरू, सडकका तावदानका सुपुत्रहरू अब देवलोकलाई अशान्ति गराउने मानव चोलालाई मार्छन् भन्ने कुरा अब यहाँ सोच तिमीहरूले। प्रधानमन्त्रीको कुर्सीमा बसेर, राष्ट्रपतिको कुर्सीमा बसेर, म ठुलो कुर्सीमा बसेर भनेर घमण्डी नगर, कसैले पनि घमण्डी नगरे हुन्छ? 2-4 वर्ष 5 वर्ष तिमीहरू कुर्सीमा बस्ने हो, त्यसपछि देवगणका भक्तहरूले सबैले मासी दिनेछन् त्यस्ता सैतानुम वर्गहरूलाई, किनभने यी त सैतानुम लुटन्तन वर्ग हुन्। सबै सङ्गठनका अध्यक्षहरू अहिले लुट्नको लागि जानुभएको सर्वदलीय बैठक, हामी तिमीहरूले बोलाएको ठाउँमा बस्दैनौँ भनेर सम्पूर्ण मझौला पार्टीका अध्यक्षहरूले के नै नियम राख्नु पर्थ्यो भने, हामीलाई जनताको माझमा खुल्ला मञ्चमा सबै भक्तहरू, प्रधानमन्त्री, राष्ट्रपति, सबै गणहरू आएर यहाँ देखाऊ, सबैलाई जनताको अगाडि नङ्ग्याऊ, सम्पूर्ण पत्रकारहरू अगाडि राखेर विश्व जगतमै चकित पार्ने कार्यक्रम गर्न किन सक्दैनौ? म यो भन्न चाहन्छु प्रधानमन्त्रीज्यू,
तिमी त मरेर सिद्धेर अर्काको रगत र अर्काको नसाले अर्काको तपाईँको चाहिँ गरिबको खुनको पसिनाले उपचार गर्ने तिमी आफ्नो घरबारी बेचेर उपचार गरेका छौ। म यस्तो भन्न चाहन्छु, प्रधानमन्त्री राष्ट्रपति जुनै पनि मन्त्री दलहरूका विभिन्न प्रकारहरूका अहिले चाहिँ सभासदहरू हुनुहुन्छ, यो चाहिँ हाम्रो आमाको हामीले दिएको कमाइको रोकडाले यिनीहरूले उपचार गरेका छन्। यिनीहरूलाई किन तलब दिने? म भन्छु एउटा भक्तको जुन भई कुनै पदमा बस्नेको भक्तको तलब कति छ त्योभन्दा बेसी बेगर सम्पत्ति रहेछ भने त्यसको हस्तक्षेप गर्न सक्नु पऱ्यो अनि मात्र न्यायालय हुने छ। न्यायको प्रावधान भएको छैन यहाँ। न्याय भनेको त किनबेचको भाँडो हो। जससँग धन छ जतिजना मारे पनि उसलाई सलाम गरेर हिँड्ने पुलिस प्रशासनको पनि छ हात। हामी गरिबौँ भक्त, यो भूमिका भक्तजनहरू, यो भूमिको जुन भगवान्का भक्ति गरेका छौँ, हामीलाई मार्नेको षड्यन्त्र अहिलेको राज्यले गरिराखेको छ। भगवान्लाई त मारे मारे, हामी भगवान्का भक्त भएर यो स्वर्ग जस्तो पवित्र होस् भनेर मैले अस्ति तपाईँको हिजो मात्र मैले चाहिँ होम गरेँ। के को लागि भने विश्व शान्ति होस्, यो स्वर्ग जस्तो पवित्र भूमिमा शान्ति होस् भन्दा गर्दैखेर हिजो सर्वदलीय बैठक त बोलाए नि त। त्यो चाहिँ सबैको मनमा देवताको शक्तिको उपहार परोस्, बोलाउनु पर्छ भन्ने भावना होस्, सबै दलका अध्यक्ष सदस्य सबै मिलेर जाउन् भनेर मैले हिजो दिनभरि होम गरेँ, होम हालेको छु। तर मैले त्यो आफ्नो एउटा चाहिँ फेसबुक लाइकबाट पनि हालेको छु, तपाईँको चाहिँ आफ्नो चाहिँ युट्युबबाट पनि हालेको छु, हजुरहरूले हेरिदिनुहोस् मैले हालेको हो कि होइन, मैले गरेको हो कि होइन। तपाईँहरू कुनै भक्तबाट मैले एक रुपियाँ लिएको छैन अहिलेसम्म, मागेँ तर मैले पाँच पैसा मार्दाखेरि मैले अखण्ड बत्ती बाल्नुपर्छ, यो स्वर्गलोकलाई आतङ्क गराउन थाले अखन देवको भक्तिहरू गर्नुपर्छ भनेर मैले पाँच पैसा माग्दाखेरि हजुरहरूलाई भगवान्को नाममा पाँच पैसा सहयोग गर्न हुँदो रहेनछ भने कस्तो कर्मको भक्त हुनुहुन्छ हजुरहरू, कुन सृष्टिमा जन्मिनु भएको छ हजुरहरू, म यो सोच्न चाहन्छु, सोध्न चाहन्छु। तपाईँहरूलाई गनाउनी जल खाएर राति बाह्र एक बजेसम्म डिस्को नाप्न चाहिँ हुने, भगवान्को नाममा दस पाँच रुपियाँ सहयोग गर्न नहुने, कस्तो कर्म लिएर जन्मिनु भएको हो? कुन चाहिँ तिम्रो आमा बाउले तिम्रो शरीर दिएको होइन, देवताको गण नभइकन देवको शक्ति नभइकन कसैलाई पनि देख्ने ज्योति हुँदैन, कसैलाई पनि देख्ने तन मनको शक्ति आउँदैन। यति कुरा याद गर्नुहोस्। कुल देवता नै हुन् संसारको रक्षा गर्ने, महादेव हुन्, उनी नै हुन् हाम्रा पिता, उनी नै हुन् कुल, उनी नै हुन् गुरु, उनी नै हुन् माता, उनी नै हुन् पिता। त्यस कारणले कुल देव भनेकै महादेव हुन्, उनीलाई हामीले मान्नुपर्छ। संस्कार, समाधान, रूप परिवर्तन सबै उनीले गर्छ। अहिले हामी भक्त भक्त लडेर कसलाई फाइदा? छिमेकी वर्गलाई फाइदा। छिमेकीलाई छिमेकीलाई दोष लगाउनुभन्दा पहिला आफ्ना यहाँ भरौटेहरू, आफ्ना यी चाहिँ एउटा चाहिँ हामीले नोक्कर राखेका छौँ। प्रधानमन्त्री भनेको यो चाहिँ स्वर्गलोकका भक्तहरूको चाहिँ नोक्कर हो प्रधानमन्त्री र राष्ट्रपति। नोक्करलाई हामीले जतिखेर चाह्यो त्यतिखेर निकाल्न सक्ने क्षमता, हामी भगवान्का भक्त मात्र होइनौँ, हामी यो स्वर्गलोकका पवित्रमा भएका भक्त एकजुट हुनुपर्ने आवश्यकता आएको छ। किनभने हामी भगवान्का भक्तले पनि यो भूमि हाँकेर हिँड्न सक्छौँ र हामी यो भूमिको स्वर्गलोकको पवित्र स्थल बनाउन सक्छौँ। पूर्णिमाको दिन, पूर्ण धानको दिन र रूप र परिवर्तन गर्न सकिन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र मैले कस्तो मजाले यो सबै दलका पार्टीका सबै पङ्क्तिहरू मिलुन् र हामी बालबच्चाहरू रगतको मैदान होइन, हामी समाधानपट्टि जाउँ, स्वर्गको ढोकापट्टि जाउँ। हामीले जुन सवारी चाहिँ भक्तहरू जानुहुन्छ उहाँहरूलाई किन हामी डिस्टर्ब गर्ने, उहाँहरू गुन्ने ठाउँमा किन हामीले डिस्टर्ब गर्ने भन्ने भावना सोच राखौँ र प्रधानमन्त्री कार्यालय घेरौँ, प्रधानमन्त्री बस्ने कार्यालय घेर्नुहोस्, राष्ट्रपतिको भवन घेर्नुहोस्, अनि उस्तै पर्यो भने हाम्रो सिंहदरबारको दरबार भन्ने मानवले बनाएका दरबारका कोठा भर्नुहोस्, त्यो घेर्नुहोस्। किनभने हाम्रा आमा बुबाहरू हस्पिटल जानुपर्छ, आमा बुबाहरू घर जानुपर्छ, छोरीचेलीहरू पढ्न जानुपर्छ, विभिन्न प्रकारको काममा जानुपर्छ, उनीहरूको हानि हुने गरी हामीले सवारी रोक्न हुँदैन भन्ने कुरा सबैले बुझौँ। हामी कहाँबाट चाहिँ हामीले निष्कर्ष निकाल्नुपर्छ भने हामीले प्रधानमन्त्री कार्यालय घेर्न सक्छौँ। प्रधानमन्त्री जुन अहिले बसेको छ त्यहाँ घेर्नुहोस्, चौबिस घन्टा बस्नुहोस्, बहत्तर घन्टा बस्नुहोस्, तिन महिना बस्नुहोस्, नौ
महिना बस्नुस् त्यही बसेर समाधान गर्नुस् किनभने सडक बन्द गरेर सवारी बन्द गरेर आगमन बन्द गरेर त्यही यस्तो दुर्गा यस्तो कार्य गर्नु भनेको अत्यन्त पाप हो र अत्यन्त गलत हो यस कार्यमा जुन चाहिँ प्रधानमन्त्रीहरू राष्ट्रपति सवारी हुँदा राष्ट्रपति प्रधानमन्त्री सवारी हुँदा चाहिँ तपाईको चाहिँ विभिन्न प्रकारको अहिले पुलिस प्रशासनका डन्ठेहरूलाई सडकमा लाइन लगाएको हुन्छ आफू सुरक्षा छैन भने त्यो जाव कुर्सीमा किन बस्नुहुन्छ राष्ट्रपति पदमा प्रधानमन्त्री पदमा किन बस्नुहुन्छ भन्छु म त सिधै वा छिमेकी वर्गले हाम्रो भूभागलाई चेप्टाउँदै चेप्टाउँदै आएको छ त्यहाँ लगेर पुलिसहरूले लगेर राख्नुहोस् न डन्ठेहरूको काम छैन अहिले त्यहाँ लगेर राख्नुहोस् जुन आर्मीका यी ठगतन्त्रहरू छन् यी ठुल्ठुला पोस्टमा बस्ने तिनीहरूलाई लगेर राख्नुहोस् त पहिला ती आइजिबी डिआइजिबी इन्सपेक्टर डिएसपी हुन्छन् नि यी सबलाई लगेर लाइन लगाउनुहोस् न त्यहाँ 24 घन्टा अनि त्यहाँ चाहिँ पर्खाल लगाउनुहोस् त्यो गर्न नसक्ने अनि त्यहाँबाट चाहिँ यहाँ चाहिँ करोडौँ रुपियाँ चाहिँ लुट्न सक्ने प्रधानमन्त्री कुर्सीमा बसेर अर्काको बाउआमाको खुनको पसिनाले उपचार गर्नुभएको छ तपाईँको एउटा सिनको पनि बेचेर एउटा पनि केही बेचेर तपाईँले उपचार गर्नुभएको छैन कुनै पनि पदमा बस्ने न चाहिँ तपाईँको पुलिस प्रशासनको अहिले हेर्नु त फुली र तुली लगाउने पुलिस प्रशासनले तपाईँको चाहिँ आमाहरूकै खुन पसिनाको चाहिँ कमाइले उपचार गरिराखेको छ उसको स्वाहानी सुत्केरी हुनु पर्यो भने पनि गरिबकै पसिनाको कमाइले सुत्केरी खर्च लिएको छ अनि विभिन्न दलमा बस्ने जुन पार्टी पङ्क्तिका नेताहरू हुनुहुन्छ उहाँहरूले पनि सुत्केरी भत्ता लिने रे के भत्ता लिएर चाहिँ हाम्रै यो भूमिको सुन्दरतालाई चाहिँ मास्ने कार्य गर्नुभएको छ एउटा स्वास्नी सुत्केरी हुँदाखेरि तपाईँको चाहिँ सुत्केरी खर्च कमाउन नसक्ने हो भने त्यो त अब मन्त्रीको पदमा किन बस्नुहुन्छ प्रधानमन्त्रीको पदमा किन बस्नुहुन्छ तपाईँको चाहिँ त्यो के अरे विभिन्न सभासद भनेर किन हुन्छ सभासद भनेको त एउटा देखाउने एउटा भाँडो मात्र हो प्रधानमन्त्री राष्ट्रपति भन्ने एउटा पद देखाउने भाँडो मात्र हो लक्ष्य र प्रावधानहरूमा टेकिसकेको स्वर्ग जस्तो पवित्र यो आमाको घरलाई आतङ्क नगराउनुहोस् कुलदेवताले के भन्छन् भने सबै देव पिताहरूलाई खुसी बनाउने मेरो पूजा अर्चनामा गलत भएको छ जो जसले अबदेखि बलि चढाउने जुनले कुल पूजामा बलि चढाउनुहुन्छ जुन कुलपुलालाई क्रुद्ध गराउनुहुन्छ अनि देव माता पिता कुलहरूलाई चाहिँ क्रुद्ध बनाउने भावना गर्नुहुन्छ अनि उहाँको अबदेवताले खोज्छन् किनभने कुलदेवता भनेको यो विश्व लोकलाई रक्षा गर्ने र विश्व जगतै देवताको रक्षाले चलेको संसारको सृष्टि हो हजुरहरू पापी भक्तले जेसुकै भन्नुहोस् तर हामी भगवान्को सच्चा मन र हृदयको भक्तले के भन्छौँ भने कुलदेवता नै हुन् हाम्रा महादेव उनीले रक्षा गर्छन् महामाया आमाको छातीमा टेकेर हामीले एकताली मण्डन गरौँ एकताली विचार गर्नुहोस् कुनै पनि सङ्गठनका अध्यक्ष हुनुहुन्छ कुनै पनि पार्टी प्रधानमन्त्री राष्ट्रपति हुनुहुन्छ भने उहाँको कानसम्म यो पुर्याइदिनुहोस् तर मैले राजा महाराजाहरूसँग पनि भेट्ने दौडान गरेँ उहाँहरूले पनि भेट्न चाहनु भएन अनि अहिलेका प्रधानमन्त्री राष्ट्रपतिहरूसँग पनि भेट्नेको जमलको गर्दैछु तर अब यसमा कतिसम्म चाहिँ म समर्थ हुनेछु भगवान्ले भेट्टाउनु हुन्छ कि हुन्न म त्यो आश राख्नेछु मलाई गेटको दौडान बढै फर्काइयो भने म यस्तो श्राप दिनेछु कि कुलदेवता 33 कोटी देवी देवतालाई बोलाएर त्यही ठाउँबाट अब श्राप दिनेछु महाराजा राजाहरूले पनि मलाई नभेटे केही खाँच्नेवाला छैन किनभने श्राप दिनेछु किनभने मैले सरापी भने यो संसारको सृष्टिमा अवश्य लाग्ने छ किनभने मैले 90 दिनका दौडान भइसकेका छन् अन्नहरू नखाएको 45-45 दिनसम्म भोजनहरू नगरेको र विश्व पितृ माता पिताहरू खुसी होस् र विश्व कन्या कुमार कुमारीहरू मृतलोकमा गएकाहरूको उनको आत्माले भोजन पाओस् भनेर र पितृ माता पिताहरू चाहिँ मृतलोकमा गएकाले भोजन पाउन् भनेर मैले 90 दिनको दौडानसम्म भोजन छोडिराखेको छु दुई छाक त्यो गरेको भक्तले बोलेर सरापे भने त्यो संसारका विश्व जगतकै पितृ माता पिताहरूको सराप लाग्ने छ यो संसारको सृष्टिमा सराप लागेको अहिले के को पितृ माता पिताको पितृ माता पिता र कन्या कुमार कुमारीहरूको सराप लागेको छ
जनवार कर्म सबले गर्नु पर्छ माया र ममता भन्ने कुरा मैले आज कुलदेवताको र अहिले समसायिकमा भएका कुराहरू राखेको छु म विशेषत गरी अब यो मुङ्सिर महिनाको कति गते हुन्छ मैले दोलखा भ्यूसिनमा पूजा राख्ने र बत्ती बाल्ने या चाहिँ होम गर्ने कार्यक्रम गर्दै छु हजुरहरुको पनि केही बत्ती परोस् हजुरहरुको पनि केही घिउहरु यस्तो प्रकारको सामानहरु किनेर पनि हजुरले सहयोग गर्न सक्नुहुनेछ वहाँ गएर पनि सहयोग गर्न सक्नुहुन्छ अनि मलाई विश्वमा चिन्ने सम्पूर्ण श्रद्धालु भक्तजनहरुको जय होस् कल्याण होस् कुलदेवताले सबैले रक्षा कुलदेवताले सधैं रक्षा गरुन् यो स्वर्ग जस्तो पवित्र घर कुलदेवता महामायामा 33 कोटी देवी देवताले रक्षा गर्ने छन् भन्दै अहिलेलाई बिदा हुने जमलको गर्ने छु काष्ठमण्डप टेलिभिजन हेरेर बस्ने विदेश स्वदेश जाँदा बस्नु भएको हुनुहुन्छ उहाँहरुको रक्षा होस् कल्याण होस् 33 कोटी देवी देवताले रक्षा गरिक बक्सियोस् भन्दै आजलाई बिदा हुन्छु शुभ बिहानी भोलि फेरि भेटघाट गर्ने छु हस्त नमस्ते जय देश जय नरेश जय माता भवानी नमस्ते हरेक बिहान काष्ठमण्डप टेलिभिजनबाट प्रसारण हुने विश्वभूमि प्रवचन कार्यक्रम हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ यदि तपाईँहरूलाई कुनै किसिमको समस्या अथवा जिज्ञासा छ भने यहाँहरूले हाम्रो कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ सम्पर्क नम्बर रहेको छ 9823623325